हाई गाइज नमस्ते नमस्कार स्वागत छ हजुरहरुलाई हजुरकै युट्युब च्यानल CTEVT पासवेमा। यो च्यानल मार्फत हजुरहरुलाई पास्ट इयर क्वेशन र यसका साथसाथै सोलुसन पनि उपलब्ध गराइन्छ। यो भिडियोमा 2079 साल केमिस्ट्री क्वेशनको सम्पूर्ण सोलुसन लिएर आएको छु। तपाईहरु यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी सुरु गरौँ ग्रुप ए बाट। अटेम्प्ट एनी 8 क्वेशन। क्वेशन नम्बर 1 मा रहेको छ राइट द मोलिकुलर फर्मुला फर ब्लू विट्रोल एन्ड जिप्सम साल्ट। ब्लू विट्रोल को CuSO4 एन्ड 5H2 यानी कि कपर सल्फेट एन्ड 5 वटा वाटर एन्ड जिप्सम साल्ट को क्याल्सियम सल्फेट एन्ड H2O CaSO4 एन्ड 2H2O। अब क्वेशन नम्बर 2 मा रहेको छ व्हाट इज केमिकल इक्वेसन मेन्सन इट्स सिग्निफिकेन्स। केमिकल इक्वेसन भने के हो र यसको सिग्निफिकेन्स पनि लेख्नु पर्ने हुन्छ। केमिकल इक्वेसन इज अ सिम्बोलिक रिप्रेजेन्टेसन अफ अ केमिकल रिएक्सन इन टर्म अफ सिम्बोलिक एन्ड फर्मुला अफ अ सब्स्टेन्स इन्भल्भ इन द रिएक्सन। एक्जाम्पल पनि यहाँ छ H2 plus O2 and H2O. It has two significance, qualitative significance and quantitative significance. अब क्वेशन नम्बर 3 मा रहेको छ डिफाइन इलेक्ट्रोनेगेटिभिटी एन्ड आयोनाइजेसन पोटेन्शियल। अब क्वेशन नम्बर 3 मा इलेक्ट्रोनेगेटिभ भनेको डेफिनेसन र आयोनाइजेसन पोटेन्शियलको डेफिनेसन दिनुपर्ने हुन्छ। इलेक्ट्रोनेगेटिभिटी अफ एन एटम is a tendency to attract the shared pair of electron toward itself in a molecules। एक्जाम्पल पनि यहाँ दिएको छ। अब आयोनाइजेसन पोटेन्शियलको आयोनाइजेसन एनर्जी required to remove an electron from a neutral isolated gaseous atom and convert it into a positively gaseous ion is called ionization potential energy। अब क्वेशन नम्बर 4 मा अक्सिडेसन नम्बर फाइन्ड गर्नु भनेको छ। अब अक्सिडेसन नम्बर अन्डरलाइनिङ गरेको एलिमेन्टको हामी अक्सिडेसन नम्बर फाइन्ड गर्नुपर्ने हुन्छ। जुन अन्डरलाइनिङ गरेको एलिमेन्टलाई हामी x मान्नुपर्ने हुन्छ र बाकीको अक्सिडेसन नम्बर हामीले हाल्नुपर्छ। जस्तै के पोटासियमको अक्सिडेसन नम्बर 1 र अक्सिजनको -2। जस्तै यहाँ हामी अब यो भ्यालु हामी यसमा पुट गर्नुपर्ने हुन्छ। जस्तै पोटासियमको 1 छ भने 1 प्लस Mn को x छ भने x र अक्सिजनको -2 छ भने -2 अनि 4 दिएछ भने 4 लाई हामी मल्टिप्लाई गर्नुपर्ने हुन्छ र जे दिएको हुन्छ यहाँ त्यो हामी मल्टिप्लाई गर्नुपर्ने हुन्छ। जस्तै 1 plus x plus अब यसलाई क्याल्कुलेसन गर्दै आएपछि आफै जुन x को भ्यालु आउँछ जुन अन्डरलाइनिङ गरेको एलिमेन्टको भ्यालु आउँछ। जस्तै x को भ्यालु यहाँ 7 आएको छ त्यसैले यहाँ Mn को भ्यालु 7 plus 2 plus 7 आछ। यहाँ +2 प्लस र माइनसको यहाँ धेरै ठूलो भूमिका हुन्छ त्यसैले प्लस र माइनस यसमा छोड्नु हुँदैन। र क्वेशन नम्बर 2 मा छ K2CrO4 यसमा क्रोमियमको अन्डरलाइनिङ छ त्यसैले क्रोमियमको अक्सिडेसन नम्बर निकाल्न भनेको छ। जस्तै जसको अक्सिडेसन नम्बर निकाल्न भन्छ उसलाई x a b c केही मान्दा पनि हुन्छ। जस्तै क्रोमियमको x k को 1 र 2 को अक्सिडेसन नम्बर -2 अक्सिजनको अक्सिडेसन नम्बर -2। जस्तै K2CrO4 अब सबैको भ्यालु हामी पुट गर्दै जाऊ अनि क्याल्कुलेसन गर्दै जाऊ आफै जुन x को भ्यालु आउँछ त्यो अन्डरलाइनिङको भ्यालु आउँछ जुन क्रोमियमको भ्यालु आउँछ। अब यही हो अक्सिडेसन नम्बर क्रोमियमको अक्सिडेसन नम्बर 2+2। अब अर्को क्वेशन नम्बर 5 मा रहेको छ क्याल्कुलेट द pH अफ 0.5 मोलर सोलुसन अफ HCl। HCl को 0.5 मोलर सोलुसन pH भ्यालु निकाल्न भनेको छ। जस्तै यहाँ अब हेरौँ pH भ्यालु अफ 0.5 मोलर सोलुसन अफ HCl। अब HCl को भ्यालु यहाँ दिएको छ हामीलाई। अब यसको फर्मुला HCl यसको केसमा एउटा फर्मुला हुन्छ हाम्रो pH = -log H प्लस pH = -log र HCl को भ्यालु 0.5 दिएको छ भने 0.5 र डाइरेक्ट हामी क्याल्कुलेसन गर्दा पनि हुन्छ। जस्तै हाम्रो -log 0.5 को क्याल्कुलेसन गरेर पनि यहाँ हेराउन सक्छु म -log 0.30 यहाँ pH को भ्यालु आयो त्यसैले HCl को pH को भ्यालु 0.30 आयो। अब क्वेशन नम्बर 6 मा छ IUPAC नेम दुईटा क्वेशन छ यसको र दुईटाको IUPAC नेम लेख्न भनेको छ। जस्तै CS3 CS2 COH यसको IUPAC नेम बुटोनिक एसिड र अर्को छ CS3 CS2 यसको पेन्टेन 1 2 3 4 5 वटा छ भने यसको पेन्टेन र एउटा सिंगल बन्डको छ त्यसैले A नि छ त्यसैले यसको पेन्टेन भयो। अर्को क्वेशन नम्बर 7 मा व्हाट डु यु मिन बाइ स्याचुरेटेड सोलुसन स्याचुरेटेड र सुपर स्याचुरेटेड सोलुसन। यसको रहेको छ डेफिनेसन the solution obtained by dissolving minimum amount of solute at a given temperature is known as saturated solution। The super saturated solution को छ a solution which contain more amount of solute than that is required to saturated it is known as super saturated solution। यति लेख्दा मजाले एक मार्क दिन्छ र यो 2 मार्क क्वेशन छ त्यसैले यति लेख्नु पर्ने हुन्छ। र अर्को छ डिफरेन्स बिट्विन एमोर्फस र क्रिस्टलाइन को यो पनि यहाँ रहेछ। यो एमोर्फस छ र यो क्रिस्टलाइन irregular pattern of ion molecules or atom is in a solid is known as amorphous solid। regular and repeating arrangement of component of a solid is known as crystalline solid। एउटा डेफिनेसन लेख्दा हुन्छ र meet over a range of temperature have a sharp melting point example glass र example diamond। क्वेशन नम्बर 9 मा रहेको छ व्हाट डु यु मिन बाइ ह्यान्ड्स रुल एक्सप्लेन दैट।
ह्यान्ड्स रुल भनेको के हो र यसलाई अलिकति एक्सप्लेन पनि गर्नुपर्ने हुन्छ। जस्तै ह्यान्ड्स रुल स्टेट द्याट इन द ओर्बिटल अफ द सेम सबसेल इलेक्ट्रोन आर फिल्ड सिंगली फर्स्ट बिफोर पेयरिङ स्टार्ट। जस्तै यसमा पहिलो कोठा र दोस्रो कोठा तेस्रो कोठासँग पनि भरेको छ। जस्तै फर्स्ट र सेकेन्ड कोठा तेस्रो कोठा पनि भरेको छ, फर्स्ट फिलेट र सेकेन्ड फिलेट, त्यसैले करेक्ट छ। र यसमा पहिलो कोठा र सेकेन्ड कोठा मिलेको छ र सेकेन्ड थर्ड कोठा भरेको छैन, त्यसैले यो रङ छ। जस्तै क्वेसन नम्बर 10 मा डिफाइन नर्मालिटी एन्ड मोलालिटी। नर्मालिटी र मोलालिटीको डिफाइन के हो यसमा लेख्दा हुन्छ। जस्तै नर्मालिटी इट इज डिफाइन्ड एज द नम्बर अफ ग्राम्स इक्विभ्यालेन्ट अफ द सोल्युट डिजोल्भ पर लिटर अफ गिभन सोल्युसन। इट इज डिनोटेड बाई एन। एन यसको फर्मुला, यो नर्मालिटीको फर्मुला यो रहेको छ र यसबाट पनि हामी डिफरेन्स मजाले लेख्न सकिन्छ। जस्तै नम्बर अफ ग्राम्स इक्विभ्यालेन्ट अफ सोल्युट बाई भोल्युम अफ सोल्युसन इन लिटर। यसको फर्मुला एन इक्वल टु यसलाई यसरी पनि डिनोट गर्दा हुन्छ, एन इक्वल टु डब्लु बाई एफ इन्टु भी। भोल्युम यसलाई भोल्युम इन लिटरमा हुन्छ। मोलालिटी के हो भन्दाखेरि इट इज डिफाइन्ड एज द नम्बर अफ मोल्स अफ सोल्युट डिजोल्भ पर लिटर अफ सोल्युसन। इट इज डिनोटेड बाई एम। यो एनले डिनोटेड हुन्छ भने यो एमलाई डिनोटेड हुन्छ। एम इक्वल टु डब्लु बाई एम इन्टु भी। र यो डब्लुलाई गिभन वेट, एमलाई मोलिकुलर वेट पनि भन्न पाइन्छ, भीलाई भोल्युम इन लिटर पनि भन्न पाइन्छ। अब अर्को रहेको छ ग्रुप बी सर्ट क्वेसन। यसमा एटेम्प्ट एन्ड 6 क्वेसन। यसमा 6 वटा क्वेसन एटेम्प्ट गर्ने भन्छ, त्यसमा 8 वटा क्वेसन दिएको हुन्छ। जस्तै 11 नम्बरमा छ स्टेट एन्ड एक्सप्लेन मार्किनोभ्स रुल। मार्किनोभ्स रुलको रुलहरू के छ? When an unsymmetrical reagent is added to an unsymmetrical alkene, the positive part of the reagent goes to the double bonded carbon that possesses the greatest number of hydrogen atom, whereas negative part of the reagent give to the double bonded carbon that possesses the lowest number of hydrogen atom. जस्तै इक्जाम्पल छ यहाँ CH3CH डबल बन्डेड CH2 प्लस CHBr। यसको दुईटा हुन्छ, मेजर प्रोडक्ट र माइनर प्रोडक्ट। मेजर प्रोडक्टमा छ 2 ब्रोमोमिथेन, जस्तै CH3 सिंगल बन्डेड CH3CH र CH3Br माथि, त्यसैले ब्रोमोमिथेन छ। र अर्को 1 ब्रोमोप्रोपेन छ CH3 CH2 CH2Br, एउटा सिंगल बन्ड भएकोले प्रोपेन छ, प्रोपेन। र दुईवटा बन्ड भएकोले प्रोपेन छ। र अर्को क्वेसन नम्बरमा छ how do you identify primary, secondary and tertiary alcohol by oxidation method? Oxidation methodबाट primary, secondary, tertiary alcohol कसरी बनाउँछ, आइडेन्टिफाई गर्छ भन्दाखेरि पहिलो छ यहाँ आइडेन्टिफिकेसन अफ प्राइमरी, सेकेन्डरी, टर्टियरी अल्कोहल बाइ अक्सिडेसन मेथड। प्राइमरी, सेकेन्डरी अल्कोहलको दिएको छ यहाँ। प्राइमरी अल्कोहल इज अक्सिडाइज टु अल्डिहाइड। अल्डिहाइड धेरै इम्पोर्टेन्ट वर्ड छ यस प्राइमरीको लागि, त्यसैले प्राइमरी अल्कोहल इज अक्सिडाइज टु अल्डिहाइड इन द प्रेजेन्स अफ अक्सिडाइजिङ एजेन्ट सच एज एसिडिफाइड पोटासियम परम्याग्नेट र पोटासियम डाइक्रोमेट। अल्डिहाइड इज फर्दर अक्सिडाइज टु गिभ कार्बोलिक एसिड। जस्तै RCHO ओसँग रिएक्ट गरेपछि KMNO, जस्तै यहाँ छ पोटासियम डाइक्रोमेट र पोटासियम परम्याग्नेट र पोटासियम डाइक्रोमेट। पोटासियम परम्याग्नेट र पोटासियम डाइक्रोमेट छ, यो अल्डिहाइडको प्रेजेन्समा भएको छ। त्यसैले यो KMNO4 र K2Cr2O7 को प्रेजेन्समा कार्बोलिक एसिड प्रोड्युस भएको छ। यसमा छ CH3CCOH प्लस O KMNO4 र K2Cr2O7। यसमा अल्डिहाइड पनि अल्डिहाइड छ CH3CHO KMNO4 को जस्ता त्यही प्रेजेन्समा KMNO4 र K2Cr2O7 को प्रेजेन्समा यसमा एसिटिक एसिड प्रोड्युस भएको छ र एसिडिक एसिड बनाएको छ। अर्को सेकेन्डरीको रहेको छ सेकेन्डरी अल्कोहल इज एजली अक्सिडाइज टु किटोन। त्यसमा अल्डिहाइड प्राइमरी अल्डिहाइड भएको थियो र सेकेन्डरीमा किटोन। यति याद राख्नुपर्ने कुरा छ, सबभन्दा मुख्य कुरा यही छ। र किटोन अन्डर ड्राइस्टिक कन्डिसन इन भाइबरस कन्डिसन इन द प्रेजेन्स अफ ए स्ट्रङ अक्सिडाइजिङ एजेन्ट इज अक्सिडाइज टु किप मिक्सचर अफ कार्बोलिक एसिड, कार्बन डाइअक्साइड एन्ड वाटर। जस्तै यसमा सेम रिएक्सन उस्ताको उस्तै रिएक्सन लेख्न पाइन्छ, पर्सेन्ट पनि उस्ता उस्तै हुन्छ, तर यसमा किटोन मात्र फरक दिएको हुन्छ र भाइबरस कन्डिसन मात्र फरक दिएको हुन्छ। र जुन आउँछ रिजल्ट त्यो कार्बोलिक एसिड र कार्बन डाइअक्साइड एन्ड वाटर, किनभने यहाँ मिक्सचर हुन्छ, मिक्सचर अफ कार्बोलिक एसिड, कार्बन डाइअक्साइड एन्ड वाटर। जस्तै यहाँ CH3 CHOH ओसँग गर्छ भने KMNO4 को पर्सेन्ट र पोटासियम डाइक्रोमेट पर्सेन्टमा यसमा पनि एसिटोन हुन्छ RCH3 C डबल बन्ड O CH3 भाइबरस कन्डिसन O KMNO4 यति, र यसमा एथोनिक एसिड, कार्बन डाइअक्साइड र वाटर। र टर्सियरीमा के भन्छ भन्दाखेरि अन्डर ड्राइस्टिक कन्डिसन टर्सियरी अल्कोहल इज एजली अक्सिडाइज टु किटोन। किटोन अन्डर ड्राइस्टिक कन्डिसन इन भाइबरस कन्डिसन इज प्रेजेन्स अफ अक्सिडाइजिङ एजेन्ट इज अक्सिडाइज टु मिक्सचर अफ कार्बोलिक एसिड, कार्बन डाइअक्साइड एन्ड वाटर। यसमा पनि उस्ताको उस्तो सेकेन्ड जस्तै सेकेन्डरी अल्कोहल जस्तै यसमा पनि गर्न पाइन्छ। यो पनि किटोन त किटोन, यसमा पनि मिक्सचर त मिक्सचर। र यसमा फरक के छ भन्दाखेरि CH3CCH3OH यहाँ O छ, OH छैन, CH KMNO4H प्लस K2Cr2 CH3CCH3 र भाइबरस कन्डिसन जस्ताको उस्ताको त्यो प्रोसेसमा हो। र इथोनिक एसिड, कार्बन डाइअक्साइड र वाटर यसमा पनि मिक्सचर आएको छ। र क्वेसन नम्बर 13 मा यो म पछि हाल्दिन्छु। र 14 को क्वेसन व्हाट डु यु मिन बाइ ओस्मोसिस मेन्सन इट बायोलोजिकल इम्पोर्टेन्स। यो बोटनीमा पनि हाम्रो प्राय हुन्छ र बोटनीको नोट पनि लेख्दा हुन्छ। यसमा बोटनीको नोट लेखेर र
र बायोलोजिकल इम्पोर्टेन्टहरु पनि हुन्छ, यो पनि लेख्दा हुन्छ मजाले। क्वेशन नम्बर 15 मा स्टेट एन्ड एक्सप्लेन फ्याराडे लॉ, फ्याराडे फर्स्ट एन्ड सेकेन्ड लॉ अफ इलेक्ट्रोलाइसिस। पहिला हामी इलेक्ट्रोलाइसिसको डिफरेन्स पनि लेख्दा हुन्छ। जस्तै इलेक्ट्रोलाइसिस द फिनोमिनन अफ डिकम्पोजिसन अफ एन इलेक्ट्रोड बाइ पासिङ इलेक्ट्रिक करेन्ट थ्रु इट्स सोल्युसन इज कल्ड इलेक्ट्रोलाइसिस। यसको फिगर यहाँ दिएको छ। अब फर्स्ट लॉ अफ इलेक्ट्रोलाइसिस, अकॉर्डिङ टु दिस लॉ the amount of substance deposited or liberated at any electrode is directly proportional to the quantity of charge passed through the electrolyte solution. Mathematically हेरियो हामीले भने if W is the gram of substance is deposited or electrode in and passing Q column charge, जस्तै W के हो, ग्राम अफ सब्स्टान्स हो, इज डाइरेक्टली प्रोपोर्शनल टु द कलम चार्ज। W इक्वल टु IT, किनभने कलम चार्ज इक्वल टु IT हुन्छ र ZIT Z भन्नाले इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट, यो एउटा कन्स्ट्यान्ट नम्बर छन्, त्यसैले W इक्वल टु ZIT। अब फ्याराडे सेकेन्ड ल के भनेछ भन्दाखेरि फ्याराडे सेकेन्ड ल स्टेट दैट according to the law the mass of different substance deposited or liberated at an electrode by the same quantity of electricity are proportionally to their chemically equivalent weight। यहाँ फिगर छ H2SO4 एउटा CuSO4 र AgNO3, हामी फिगर बनाइदिनु पर्ने हुन्छ यसरी। म्याथमेटिकली हेरि भन्दाखेरि W इज डाइरेक्टली प्रोपोर्शनल टु द E, W लाई एमोगा पनि भनिन्छ। W इक्वल टु के कन्स्ट्यान्ट नम्बर छन्, K इक्वल टु W बाइ E। अब K इक्वल टु प्रोपोर्शनालिटी कन्स्ट्यान्ट। लेट अस कन्सिडर द सेम अमाउन्ट अफ इलेक्ट्रिसिटी इज पास थ्रु डिफरेन्ट इलेक्ट्रोलाइट्स कनेक्ट इन सिरिज, जस्तै H2SO4 CuSO4 AgNO3 as shown in figure। द mixture of hydrogen, copper, silver deposited at a respective electrode are weight of H2 hydrogen by equivalent weight of hydrogen produce weight of copper by equivalent weight of copper produce weight of silver produced by weight of equivalent weight of silver। अब क्वेशन नम्बर 16 मा रहेको छ व्हाट डु यु मिन बाइ एसिडिमेट्री एन्ड अल्कलिमेट्री एन्ड व्हाट आर द प्रिरिक्विजिट अफ प्राइमरी स्ट्यान्डर्ड सब्स्टान्स। यसको सोलुसन रहेको छ एसिडिमेट्री इज अ स्पेशलाइज्ड एनालिटिकल टेक्निक युज टु डिटरमाइन द स्ट्रेन्थ अफ एन एसिड। एन्ड अल्कलिमेट्री को रहेको छ अल्कलिमेट्री इज अ स्पेशल एनालिटिकल टेक्निक वी क्यान युज टु डिटरमाइन द स्ट्रेन्थ अफ अ बेस और एन अल्कलिन कम्पाउन्ड। यो दुईटा डेफिनेसन लेख्नु पर्ने रहेछ। र यसको अरु पनि भनेको छ what are the prerequisites of primary standard substance। यसको रहेको छ the prerequisites of primary standard substance are given below। They should not be more hydroscopic and affected by moisture of the atmosphere। They are easily available in pure dry state। They are easily soluble in water। They are non-toxic, non-volatile, non-deliquescent। They should be high atomic weight and equivalent weight। अब क्वेशन नम्बर 17 मा छ क्वेशन नम्बर define real gas, derive PV equal to nRT। रियल ग्यास के भन्दाखेरि gases which obey gases law, Boyle's law, Charles law and Avogadro law at all temperature and pressure are called ideal gas। Ideal gas equation PV is equal to nRT प्रुफ कसरी हुन्छ भन्दाखेरि न्यूमेरिकली according to the Boyle's law को इक्वेसन हाल्नु पर्ने हुन्छ at constant temperature मा, according to the Charles law at constant pressure मा, according to the Avogadro law at constant temperature and pressure मा। कम्बाइन तीनटै इक्वेसनलाई कम्बाइन गर्नुपर्ने हुन्छ। त्यसपछि तीनटै इक्वेसन कम्बाइन गरेर यति आउँछ र n युनिभर्सल कन्स्ट्यान्ट हो, PV इक्वल टु nRT आउँछ। त्यसैले दिस इज रिक्वायर्ड आइडियल ग्यास इक्वेसन। अब 18 मा के छ भन्दाखेरि व्हाट इज आइसोमेरिजम, डिस्क्राइब डिफरेन्ट टाइप्स अफ स्ट्रक्चर आइसोमेरिजम विथ एक्जाम्पल। अब पहिला आइसोमेरिजमको डिफिनेसन के छ भन्दाखेरि कम्पाउन्ड ह्याभिङ सेम मोलिकुलर फर्मुला बट डिफरेन्ट फिजिकल प्रोपर्टी आर कल्ड आइसोमेरिजम। दिस फिनोमिनन इज नाउन एज आइसोमेरिजम। फर एक्जाम्पल द मोलिकुलर फर्मुला C2H6O having following isomerism, जस्तै C2H6 को हुन्छ इथेनल CH3CH2OH CH3OCH3 मिथाक्सी र अब स्ट्रक्चर आइसोमेरिजम के छ भन्दाखेरि टु और मोर आइसोमेरिजम दैट डिफरेंस फ्रम इच अदर ड्यू टु देम स्ट्रक्चर आर कल्ड स्ट्रक्चर आइसोमेरिजम। स्ट्रक्चर आइसोमेरिजम डिवाइडेड बाइ 5 टाइप्स। चेन यसको टाइप चेन आइसोमेरिजम टु और मोर स्ट्रक्चर आइसोमेरिजम दैट डिफर्स फ्रम इच अदर ड्यू टु देयर कार्बन चेन आर कल्ड चेन आइसोमेरिजम। जस्तो एक्जाम्पल के छ भन्दाखेरि C4H10 CH3CH2 ब्युटोन पनि लेख्न पाइन्छ किनभने सिंगल बोन्डको छ। र CH3 2 मिथाइल प्रोपेन। पोजिसनल के छ भन्दाखेरि टु और मोर स्ट्रक्चर आइसोमेरिजम दैट डिफरेंस फ्रम इच अदर ड्यू टु द पोजिशनल अफ फंक्शनल ग्रुप एंड डबल बोन्ड आर कल्ड पोजिशनल आइसोमेरिजम। यसको एक्जाम्पल द मोलिकुलर फर्मुला C4H8 have two possible
पोजिसनल आइसोमेरिजम C4H8 CH3 CH CH3 1 butane र CH3 CH डबल बन्डेड CH3 2 butane फंक्शनल के छ भन्दाखेरि two or more structure isomerism that difference from each other due to difference functional group are called functional isomerism. This phenomenon is known as functional isomerism. For example, the molecular formula C2H6 has two possible isomerism C2H6O like CH3CH2OH ethanol CH3O CH3 ethoxymethyl. अब चौथो metamerism isomerism, two or more structure isomerism that difference from each other due to the different arrangement of alkyl group around functional group are called metamerism isomerism. For example, the molecular formula C4H10O has two possible isomerism C4H10O like C2H5O C2H5 ethoxyethane plus CH3O CH3 like methoxypropane. Tautomerism ko छ it is a special types of function of isomerism in which two isomerism exist in dynamic equilibrium with each other. This isomerism and this phenomena is known as tautomerism. Tautomerism ko for example CH3CHO exist in ketoenol form. Keto form ko CH3CH double bonded O CH2 double bonded C H ethanol enol form. अब अर्को ग्रुप सी को लङ क्वेशन रहेको छ। यसमा दुईटा क्वेशन अटेन्ड गर्न भन्छ। त्यसमा पहिलो हामी क्वेशन नम्बर 21 को हाउ क्यान यु प्रिपेयर क्लोरोफर्म इन द ल्याबोरेटरी व्हाट आर इट फिजिकल एन्ड केमिकल प्रोपर्टी। क्लोरोफर्म पहिला थ्योरी इन ल्याबोरेटरी क्लोरोफर्म इज प्रिपेयर बाइ हिटिङ पेस्ट अफ ब्लिचिङ पाउडर विथ इथानल अर एसिटोन। जस्तै ब्लिचिङ पाउडर वाटरसँग रियाक्ट गरेपछि पेस्ट अफ ब्लिचिङ र क्लोरिन बन्छ। अब यो तीन तरिकाले हुन्छ। क्लोरोफर्म इज प्रिपेयर बाइ इथानल एल्कोहल इथानल फर्म अफ 3 मेथड अक्सिडेसन क्लोरिनेसन र हाइड्रोलाइसिस। पहिलो अक्सिडेसन छन् CH3 CH2OH प्लस Cl2 इथानल बन्छ र HCl बनाउँछ यसले। र त्यसपछि अर्को क्लोरिनेसनमा यो हामी यहाँ हाल्दिदा हुन्छ CH3 CHO प्लस Cl2 CCl3 CHO प्लस HCl ट्रिक्लोरोएसिटोन। तेस्रो हाइड्रोलाइसिस CCl3 CHO यसमा क्याल्सियम हाइड्रोक्साइड क्लोरोफर्म बनाउँछ र क्याल्सियम फर्मेट बनाउँछ। इन यो ल्याब प्रिपरेसनहरुको अर्को भिडियो फेरि हामी बनाउँछौँ र त्यसमा हामी राम्रोसँग समझाउँछौँ। यसको फिगर पनि हामी बनाउँछौँ पछि। प्रोसिडियर फर्स्ट अफ अल ब्लिचिङ पाउडर पेस्ट is prepared by 100 grams of bleaching powder with 200 ml of water in 1 liter round bottom flask and 25 ml of ethanol or acetone is added to it. The flask is heated gently on a water bath until a mixture of chloroform and water distills over as so in the figure. The mixture from receiver is transferred into a separated funnel and a lower level its chloroform is separated. यसको प्रिपरेसन रहेको छ। The impure chloroform is washed with dilute caustic soda NaOH solution and then with water several times. It is then dried over anhydrous over OVERANHYDROS over anhydrous calcium chloride and redistilled between 60 degree pressure degree Celsius. In this way pure and dry chloroform are obtained. Also त्यसको फिजिकल प्रोपर्टी it is colorless, sweet and smelling liquid. यो त सजिलो हुन्छ। It is heavier than water. It is freezing point of -63 degree Celsius and boiling point 61 degree Celsius. Chemical property reaction with oxygen, reaction with nitric acid. जस्तै reaction with oxygen क्लोरोफर्म oxygen सँग रियाक्ट गरेपछि फ्लोजेन बनाउँछ। क्लोरोफर्म नाइट्रिक एसिड सँग रियाक्सन गर्दा क्लोरोपिक्रिन बनाउँछ। र reaction with acetone क्लोरोफर्म एसिटोन सँग रियाक्सन गर्दा क्लोस्ट्रोन बनाउँछ। जस्तै CH3 C डबल बन्डेड CH3 प्लस क्लोरोफर्म CHCl3 यसले क्लोरोस्टोन बनाउँछ। र चौथो सिल्भर पाउडर सँग रियाक्सन गर्दा यसले क्लोरोफर्म इथाइन बनाउँछ। जस्तै HCl3 प्लस 6Ag प्लस Cl3H यसलाई हिटिङ गर्यो भने HC ट्रिपल बन्डेड C - H CH सिंगल बन्डेड इथाइन एन्ड 6AgCl। र दोस्रो रियाक्सन विथ KOH पोटासियम हाइड्रोक्साइड CHCl3 र पोटासियम हाइड्रोक्साइडलाई हिटिङ गर्यो भने पोटासियम फर्मेट र फर्मिक एसिड बन्छ H+ को प्रेजेन्समा। र यसको युज
It is used as medicine as cough syrup. It is used as preparation of chlorpicrin. It is used as organic solvent. हस्त साथीहरू यो भिडियो अन्तसम्म हेरेकोमा सबैलाई धन्यवाद दिँदै बिदा चाहन्छु यहाँबाट।